हमास विद्रोहीबाट इजरायलमा मारिएका नेपालीको शव तथा स्वदेश फर्कन चाहने नेपालीलाई तत्काल उद्धार गर्न प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिद्वारा सरकारलाई निर्देशन। परराष्ट्र मन्त्री एनपी साउदलाई विमान तयारी भए पनि उद्धारमा किन ढिलाइ गरेको विषयमा सांसदहरूद्वारा प्रश्न। दुईवटा चार्टर विमानबाट उद्धार गर्ने तयारी भए पनि इजरायलसँग सिधा उडान नभएकाले एयर रुट मिलाउने काम भइरहेको मन्त्री साउदद्वारा जानकारी। तत्काल इजरायलको भ्रमण नगर्न सरकारको आग्रह। इजरायल आक्रमणमा परि निधन भएका नेपालीहरूप्रति नेपाली काङ्ग्रेस संसदीय दलद्वारा शोक प्रस्ताव पारित। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा राष्ट्र प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग कोशी प्रदेशमा सरकार गठनका लागि सहयोगको माग। प्रधानमन्त्रीले सरकार गठनमा सहयोग गर्न अनौपचारिक प्रस्ताव राखेपछि यसबारे ठोस सहमति भने बनि नसकेको लिङ्गदेनको स्पष्टोक्ति। कसलाई अगाडि सार्ने विषयमा गठबन्धनबाट निर्णय भएपछि मुख्यमन्त्री बन्न इच्छा गर्ने व्यक्तिले कस्तो प्रस्ताव ल्याउँछ त्यसैको आधारमा आफ्नो पार्टी अघि बढ्ने जिकिर। आफ्नो पार्टी अहिले नै हतार गर्ने पक्षमा नरहेको उल्लेख। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे स्वास्थ्य क्षेत्रमा देखिएका समस्यालाई छिट्टै समाधान गर्ने अठोट व्यक्त। विश्व मानसिक स्वास्थ्य दिवस र सेतोकोट दिवसका अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको कार्यक्रममा सम्बन्धित मन्त्रालयसँगको सहकार्यमा स्वास्थ्य क्षेत्रमा देखिएका समस्याको तत्काल समाधान खोज्ने प्रधानमन्त्री दाहालको भनाई। विश्व मानसिक स्वास्थ्य दिवसका अवसरमा सबै नागरिकको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै मानसिक स्वास्थ्य सेवालाई विस्तारका लागि पहल कदमी भइरहेको जानकारी। वीर अस्पतालमा करारमा कार्यरत कर्मचारीलाई तलब खुवाउन नसकेपछि हटाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतद्वारा जानकारी। चैत मसान्तसम्म संगठनात्मक रूपमा एमाले तन्दुरुस्त बन्ने नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईको भनाई। मंगलबार जनकपुरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै एमाले अहिले प्रदेश स्थानीय तह वडा र टोल अधिवेशनमा लागिरहेको र चैत्र मसान्तसम्म सबै सकेर तन्दुरुस्त बन्ने दावी। मधेस प्रदेशको विकासका लागि एमालेको सरकार आवश्यक रहेको उल्लेख। नेकपा एमालेको मधेस प्रदेशको प्रथम अधिवेशनका लागि सम्पूर्ण तयारी पूरा भएको जानकारी। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका तथ्याङ्क अनुसार हालसम्म 36,744 जनामा डेङ्गु संक्रमण पुष्टि। 8 महिनाको अवधिमा संक्रमित मध्ये 20 जनाको मृत्यु भएको छ भने संक्रमण 76 जिल्लामा देखिएको महाशाखाद्वारा जानकारी। संक्रमण देखिएका जिल्लामध्ये सबैभन्दा धेरै संक्रमित 16,095 जना सुनसरी जिल्लामा भेटिए भने दोस्रोमा तनहु जिल्लामा 3,710 जना संक्रमित। स्थानीय तहले सजगता अपनाउँदा र लार्वा खोज र नष्ट गर अभियान सञ्चालन हुँदा केही हदसम्म संक्रमण फैलन नपाएको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्रप्रसाद मरासिनीको भनाई। जीवन र खाद्यको आधार पानी हो मूल नारासहित यस वर्ष 43 औं विश्व खाद्य दिवस मनाइँदै विश्व खाद्य तथा कृषि संगठन एफएओको मूल थिममा रही आगामी असोज 25 गते भव्य रूपमा खाद्य दिवस मनाउने नेपाल सरकार कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गतको कृषि विभागको तयारी। विश्वव्यापी रूपमा स्वच्छ पोषणयुक्त सन्तुलित भोजनको महत्त्वबारे जनचेतना जगाउन भोकमरीबाट पीडित वर्गलाई उत्थान गर्नका लागि गरिने विभिन्न कार्यहरूलाई प्रवर्धन गर्ने तथा सबैका लागि स्वास्थ्य आहार सुनिश्चित गर्नेतर्फ सरकारवाला पक्षलाई ध्यानाकर्षण गर्नु यस दिवसको मूल उद्देश्य रहने विभागद्वारा जानकारी। मंगलबार पनि नेप्से सूचक थप 19.06 अङ्कले घट्दै 1800 रेन्जमा छर्यो। आइतबारदेखि निरन्तर ओह्रालो लागेको नेप्से सूचक 67 अङ्क हाराहारीले घट्दै 1899.59 बिन्दुमा पुग्दा आज 1,28,31,00,000 रुपियाँ बराबरको 42,87,000 कित्ता सेयर किनबेच।